यतिखेर गाउँपालिका वडा नम्बर 5 सिलीको नामहरु मोर्चामा युवा सेवा समाज साकेला गाउँपालिका 2 आउनु भएको छ। उहाँहरूले त्यसैगरी साकेला सिली प्रतियोगितामा सहभागी हुनुहुन्छ। लामबद्ध लगाएर बसिरहनु भएको छ। तपाईँ कहाँबाट आउनुभयो? रतनछाबाट। त्यसैगरी किमक्यालमाको सिली तीनवटा सिली उहाँहरूले गर्दै हुनुहुन्छ। मचामा सिली, नासा श्यामाको सिली, किमक्यालमाको सिली गर्दै हुनुहुन्छ। र हामीले तपाईहरुलाई हामी रतनछाबाट चिठी अनि सिलिमोपा टाइम निर्धारण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सिलिमोमा तपाईँ हो? हजुरको नाम? यदि टिमलाई कोर्डिनेसन गर्नुहुन्छ भने तपाईहरु अगाडि हजुरको नाम? राई। ए ल बेस्ट अफ लक है त। धन्यवाद सञ्चालकजी। आयोजक टिम, सम्पूर्ण अतिथिज्यूहरू, निर्णायक मण्डल, उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा साकेला गाउँपालिका वडा नम्बर 2 रतनछाको तर्फबाट यहाँहरूलाई एकमुष्ट सेवा हौवा नमस्कार टक्राउन चाहन्छौँ। र हाम्रो कलाकार भाइ बहिनीहरूले आजको यस प्रतियोगितामा 3वटा सिली प्रदर्शन यहाँको बिचमा गर्नुहुनेछ। पहिलो मछामा यानि कि हामीले कुल पुज्दा सबैभन्दा पहिला गर्ने सिली या कि नकल त्यो गर्नेछ। दोस्रो माछा मार्ने सिली, नासा श्यामाको सिली दोस्रोमा। त्यस पछाडि घर लिप्ने सिली, किम क्याल्माको सिली। यसको 3-4वटा चरणहरू हुनेछन्। यो हाम्रो सम्पूर्ण कलाकार भाइ बहिनीहरूले नै यहाँ देखाउनु हुनेछ। भन्दै कलाकार हाम्रो भाइ बहिनीहरूलाई आफ्नो आजको साकेला सिली प्रदर्शन गरिदिनुको निम्ति म हार्दिक निवेदन गर्न चाहन्छु। यहाँको बिचमा हाम्रो प्रस्तुति सुरु भइसकेको छ। हाम्रो कलाकार भाइ बहिनीहरूले विशेष गरेर आयोजक टिमलाई स्वागत गीत आफ्नो भाषाबाट गाइरहनु भएको छ। र यसमा सिलिमापा हुनुहुन्छ चाङगेङ राई, सिलिमामा हुनुहुन्छ इरादा राई। यो सिलीहरू यहाँको बिचमा भूगोल भेग खोला अनुसार नमिल्न सक्छ। विशेष गरेर यो रतनछायामा नाचिने मछामा सिली हाम्रो कलाकार भाइ बहिनीहरूले प्रस्तुत गर्न लागिरहनु भएको छ। र
उहाँहरूले गीतबाट पनि अबको हाम्रो प्रस्तुति मचामा सिली भन्दै हुनुहुन्छ। कलाकार भाइ बहिनीहरूले अर्को सिली ल्याउने कम्मरको गाइरहनु भएको छ र अगाडि नाचेको सिलीलाई पनि हामीले यो सिली मचामा सिली नाच्यो भनेर गीतबाट भनिसक्नु भएको छ। माछा मार्ने सिली यसमा 2 चरण हुनेछ। यो पहिलो चरणको जाल हान्नुभन्दा अगाडि यानि कि माछा मार्ने ठाउँ यानि कि खेवा भनिन्छ त्यो हेर्ने काम भइरहेको छ यहाँहरूको बिचमा। कलाकार भाइ बहिनीहरूले त्यो अभिनयबाट यहाँलाई प्रस्तुत गरिरहेको छ। जाल हान्नलाई उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। जहाँ माछा छ त्यो खेवा यहाँहरूले रोजेर जाल हान्ने तयारी गर्दै हुनुहुन्छ। अहिले प्रस्तुत गरिरहेको अभिनय भनेको जाल हानिरहनु भएको छ। जाल हानिसकेर उहाँहरूले माछा यानि कि माछा लगाउने ठाउँ सिक्रीमा हाल्दै हुनुहुन्छ। त्यो अभिनय यहाँहरूको बिचमा भइरहेको छ।
पनि यहाँले सिक्रीमा लगाइसक्नुभयो। त्यस पछाडि जाल बोकेर यहाँहरू अगाडि बढेको यानि कि एक चरणको माछा मार्ने अभ्यास यहाँले देखाइसक्नु भएको छ। यहाँको बिचमा त्यही भनिरहनु भएको छ हाम्रो कलाकार भाइ बहिनीहरूले। यो तेस्रो नम्बरको सिली घर लिप्ने सिली। यो पहिलो चरणको घर लिप्नुभन्दा अगाडि के सामग्री चाहिन्छ त्यो सामग्री यहाँहरूले तयार गर्दै हुनुहुन्छ। दोस्रो चरणको घर लिपेर यहाँको बिचमा देखाउँदै हुनुहुन्छ यहाँहरूले। हाम्रो आजको अन्तिम शैली यही हुनेछ। विशेष गरेर हामी साकेला गाउँपालिका 2 नम्बर समग्र साकेला गाउँपालिकाको तर्फबाट विशेष गरेर यो आयोजक टिमलाई हाम्रो टिम समग्रको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। यो एउटा हाम्रो संस्कार संस्कृति हामी प्रकृति पूजक एउटा संस्कार संस्कृतिबाट जुन एउटा पहिचान हाम्रो संस्कार संस्कृति जोगाउने जुन एउटा मौका एउटा अवसर दिनुभयो यसको निम्ति पनि हामी सम्पूर्णको तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। कलाकार भाइ बहिनीहरूले सिली सकेको सङ्केत गरिरहनु भएको छ र यहाँहरूलाई अघिले पार्दै बाई बाई गरिरहनु भएको छ। र विशेष गरेर आजको यस प्रस्तुतिमा हामीबाट भएका कमी कमजोरीहरूलाई यहाँको बिचमा माथि माग्दै भुल सुधार भएमा फेरि पनि आउँदो उभौलीमा 83 सालको उभौलीमा यस्तै अवसरहरू दिनेछ भने यहाँहरूको घर आँगनमा यहाँहरूको यो मैदानमा उपस्थित पनि हुने हामी सम्पूर्णको तर्फबाट यहाँलाई भन्न चाहन्छौँ। त्यो प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ र आजको यो एउटा प्रतियोगिता मात्रै नभएर हामी एउटा सहभागीको रूपमा एउटा यो संस्कार जोगाउने अभियानको रूपमा यो एउटा इटा थप्ने यात्री एउटा जुन अभियान अहिले पहिचानकोदेखि लिएर सबै कुरा चलिरहेको छ त्यसमा यसले पनि एउटा टेवा पुर्याउने पनि हामी यहाँको बिचमा प्रतिबद्धता राख्न चाहन्छौँ। त्यो यहाँले यो हिसाबले बुझिदिनु हुनेछ यानि कि हामी भरे यहाँबाट जाँदै गर्दाखेरि कुनै स्थान हासिल प्राप्त गर्न नसके पनि हामी त्यसमा कुनै गुनासो आयोजक र सम्पूर्ण चितवनवासीहरूमा त्यो गर्ने छैन र हाम्रो कलाकार साथीहरूले पनि साकेला सिलिप हाम्रो टिमको तर्फबाट प्रस्तुत गरिसक्नु भएको हुँदा यहाँको बिचमा मैले बोल्दै गर्दाखेरि कुनै त्रुटि कमी कमजोरी भएमा माफी माग्दै विशेष गरेर आयोजक टिमलाई फेरि पनि धन्यवाद दिँदै म पनि यहाँको बिचबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद।
नम्बरका 2 लाई उहाँहरूले निर्धारित समयमा नै उहाँहरू बाहिरिसक्नु भएको छ र